नेपाल भ्रमण वर्ष 2020 सुरु हुन 5 महिना मात्रै बाँकी छ। मुलुकभर भ्रमण वर्षको अवधिमा 20 लाख पर्यटक भित्र आउने सरकारी लक्ष्य छ, तर यसको तयारी धनकुटामा बल्ल हुन थालेको देखिन्छ। यो अवधिमा आन्तरिक तथा बाह्य पर्यटक गरी 5 लाख भित्र आउने लक्ष्यका साथ धनकुटामा पर्यटन व्यवसाय जुट्न थालेका छन्। धनकुटाबाट ईश्वर थापाले तयार पारेको एक रिपोर्ट। विश्वको उत्कृष्ट गन्तव्यमा सूचीकृत नाम्जेमा पर्यटन वर्षको रौनक सुरु भएको छ। दैनिक 2-300 आन्तरिक तथा बाह्य पर्यटक भित्रिने नाम्जेमा पर्यटन वर्षको अवधिमा 5 लाख पर्यटक भित्र्याउने तयारी गरिएको छ। उक्त स्थान भित्रिने मुख्यद्वार भेरेटारमा पर्यटन वर्षमा पर्यटक आकर्षणका लागि अभियान थालिएको पर्यटन व्यवसाय विष्णुराज श्रेष्ठले बताएका छन्। 2020 पर्यटन वर्ष कसरी हरा भरा र सफलता गर्ने भन्ने विषयको कुराहरू चाहिँ एकदम ध्यान लिएर चाहिँ हामीले एक्सर्साइज पनि गरिरहेका छौँ। धनकुटामा अन्य चर्चित पर्यटकीय स्थल डाँडा बजार, राजा रानी, हिले, पाखरीबास लगायतका स्थानमा पनि पर्यटन वर्षलाई लक्षित गरी तयारी थालिएको छ। होटल एसोसिएसन भेरेटारको अगुवाईमा पर्यटन वर्षलाई मध्यनजर गरी विभिन्न सात जात जातिको भेषभूषा र गरगहना समावेश भएको संस्था खोलिने भएको छ। सामान्य अवस्थामा पनि भेरेटारमा आन्तरिक तथा बाह्य पर्यटकको चाप हुने गरेकोमा पर्यटन वर्ष घोषणा गरिएपछि थप व्यवस्थापनमा जुटेको होटल एसोसिएसनका निवर्तमान अध्यक्ष लीलाराज लावतीको भनाइ छ। भ्रमण वर्ष 2020 छ, त्यसलाई नै टेवा पुर्याउने हिसाबले, राज्यलाई नै एउटा पर्यटन क्षेत्रबाट टेवा पुर्याउने हिसाबले हामी स्थानीय स्तरबाट हामीले के गर्न सकिन्छ भन्ने कुरो र कति गर्न सकिन्छ भने हामी लागे। सरकारले 2 वर्ष पहिले नै पर्यटन वर्ष 2020 घोषणा गरिसके पनि अपेक्षाकै तयारी नगरिएको गुनासो चुलिएको छ। तर स्थानीय स्तरमा यसतर्फ चासो बढिरहेकाले सरकारले बाँकी 5 महिनाको अवधिलाई द्रुत गतिमा तयारी नथालिए पर्यटन वर्ष घोषणामा मात्र सीमित नहोला भन्न सकिन्न। यसतर्फ सम्बन्धित निकायको ध्यान जान आवश्यक छ। एरिना टेलिभिजनका लागि ईश्वर थापा, धनकुटा।